नमस्ते आदरणीय दर्शक प्रियहरु, आज मैले तपाईहरुलाई चाहिँ दुईवटा प्रपर्टीको जानकारी दिन गइरहेको छु। साथीहरु, दुईवटा प्रपर्टी जुन ललितपुर जिल्लामा नै रहेका दुईटा जग्गाको जानकारी तपाईहरुमा आज म दिन गइरहेको छु। एउटा जग्गा रहेको छ धोबी घाटमा रहेको जग्गा, जुन धोबी घाटमा रहेको जग्गाको सम्पूर्ण जानकारी भिडियोमा नै राख्न गइरहेको छु। र त्यस्तै गरी अर्को जग्गा रहेको छ डुकुछाप ललितपुरमा रहेको छ, जुन डुकुछाप ललितपुरमा रहेको ४ आना १ दाम जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझमा राख्न गइरहेको छु। पूरा भिडियो हेर्नुहोला। उपयुक्त लाग्छ भनेदेखि सोझै जग्गा धनीलाई सम्पर्क गरेर जग्गा किन्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ म तपाईहरुलाई चाहिँ डुकुछापको जग्गाको जानकारी दिदै छु, हेर्नुहोला। म तपाईलाई चाहिँ यो प्रपर्टीको सम्पूर्ण जानकारी दिन गइरहेको छु। म यो मेन बाटोबाट यो जग्गा भएको ठाउँमा जाँदै छु, जुन यो चाहिँ प्लानिङको 13 फिटको बाटो रहेको छ। तपाईलाई चाहिँ मैले दृश्यमा देखाइरहेको छु, यो चाहिँ प्लानिङको बाटो रहेको छ, जुन 13 फिटको बाटो रहेको छ। यहाँ चाहिँ अहिले चिप्सहरु चाहिँ हालिएको छ, जुन यहाँ चाहिँ ग्राभेल गरेर यो पिच गर्न लागिएको हो साथीहरु। र तपाईहरुलाई चाहिँ म यो जग्गाको दृश्य तपाईहरु माझमा देखाउन लागिरहेको छु। यो राम्रो र आकर्षक जग्गा रहेको छ। हेर्नुस् त साथीहरु, जुन मेन बाटोबाट थोरै मात्रा भित्र रहेको, जम्मा 3 किता भित्र रहेको यो आकर्षक जग्गा बिक्रीमा रहेको छ, जुन यो चाहिँ मेन 13 फिटको बाटो भयो। र म तपाईहरुलाई जग्गाको दृश्य देखाउँदै छु। यो चाहिँ जग्गा रहेको छ, हेर्नुस् त, यो प्लानिङको जग्गा रहेको छ, जुन यो मुडा राखिएको चाहिँ जग्गा, जुन यो चाहिँ प्लानिङको, हेर्नुस् त, अगाडिपट्टिको चाहिँ यो जग्गाको फेस चाहिँ 29 फिट मोडा रहेको छ साथीहरु। 29 फिट मोडा रहेको छ भनेदेखि 43 फिट पिछडा रहेको छ साथीहरु। एकदम आकर्षक जग्गा रहेको छ, हेर्नुस् त, जुन तपाईहरु माझमा मैले राखिरहेको छु। एकदम आकर्षक मिलेको, चारपाटा मिलेको जग्गा रहेको छ साथीहरु। र सम्म ठाउँमा रहेको जग्गा एकदम आकर्षक जग्गा रहेको छ। यो जग्गाको भिडियो हेरिसकेपछि उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर तपाईले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरु। जुन तपाईलाई चाहिँ यो प्रपर्टी भएको ठाउँमा, अर्थात यो जग्गा भएको ठाउँमा जानको लागि चाहिँ जुन एकान्त कुनाबाट चाहिँ रिङ रोड एकान्त कुनाबाट चाहिँ जुन यो भैसे हामी चाहिँ यो जग्गा भएको ठाउँमा पुग्न सक्छौं। र यो जग्गा चाहिँ खास चाहिँ फास्ट ट्र्याकसँग नजिक रहेको छ साथीहरु। यो जग्गा बडा फास्ट ट्र्याक सम्मको दूरी भनेको जम्मा 500 मिटर, आधा किलोमिटरको दूरीमा रहेको छ। हेर्नुस् त साथीहरु, वरिपरिको दृश्य पनि तपाईहरु माझमा मैले देखाइदिरहेको छु। यहाँबाट फास्ट ट्र्याकको दृश्य पनि देखिन्छ साथीहरु, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ। अलि तलको फाँटमा चाहिँ रहेको छ, यो चाहिँ माथिल्लो फाँट रहेको छ। यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म मजाले घाम लाग्ने यो जग्गा रहेको छ। हेर्नुस् त, एकदम आकर्षक जग्गा रहेको छ साथीहरु र चारपाटा मिलेको जग्गा रहेको छ, जुन मैले तपाईहरुलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारीहरु तपाईहरु माझमा मैले राखिरहेको छु। र यो जग्गामा चाहिँ रिङ रोड एकान्त कुनाबाट चाहिँ यो जग्गासम्मको दूरी भनेको 7.5 किलोमिटरको दूरीमा रहेको छ साथीहरु। यो 7.5 किलोमिटरको चाहिँ दूरीमा रहेको छ। र यो जग्गा चाहिँ 26 फिटको ग्राभेल बाटोबाट जम्मा 3 किता मात्र भित्र चाहिँ रहेको छ, जुन 13 फिटको बाटोमा रहेको छ। मैले अघि नै तपाईहरुलाई चाहिँ बाटोको दृश्य सहित तपाईहरु माझ मैले जानकारी राखिसके साथीहरु। र एकदम आकर्षक जग्गा रहेको छ, जुन मैले तपाईहरुलाई चाहिँ अघि नै पनि मैले भनिसके। यो फास्ट ट्र्याकबाट जम्मा 500 मिटरको दूरीमा रहेको छ। यो बुमतीबाट चाहिँ नजिक रहेको छ साथीहरु। यो जग्गा चाहिँ पूर्व मोडाको जग्गा रहेको छ। हेर्नुस् त, एकदम मिलेको जग्गा रहेको छ साथीहरु। यो जग्गामा बत्ती, पानी र ढलको सुविधा रहेको छ साथीहरु। जुन यो जग्गामा जानको लागि चाहिँ जुन रिङ रोड एकान्त कुना, भैसेपाटी, बुङमती हुँदै यो जग्गामा चाहिँ पुग्न सकिन्छ। र साथीहरु, यो जग्गा नजिक चाहिँ स्कुल, कलेज, हस्पिटल र नजिकै बजार पनि रहेको छ साथीहरु। नजिकै बजार पनि रहेको छ, जुन तपाईले चाहिँ अहिले यो जग्गाको भिडियो देखिरहनु भएको छ ब्याकग्राउन्डमा। हेर्नुस् त, एकदम राम्रो मिलेको जग्गा रहेको छ साथीहरु। मैले यो जग्गाको चाहिँ चारै कोणबाट चाहिँ मैले तपाईहरु माझ मैले यो जग्गाको भिडियो राखिरहेको छु र तपाईले चाहिँ यो जग्गाको भिडियो हेरिरहनु भएको छ साथीहरु। एकदम आकर्षक जग्गा रहेको छ। र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9841 724922। 984142495022 रहेको छ। उहाँलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर तपाईले चाहिँ यो जग्गा किन्न सक्नुहुनेछ। साथीहरु, मैले तपाईलाई चाहिँ यो जग्गाको लगभग सम्पूर्ण जानकारीहरु तपाईहरु माझमा लिएर राखिसकेँ साथीहरु, र यो जग्गाको मूल्य अर्थात यो जग्गाको प्रतिआना मूल्य 18 लाख रहेको छ। यो जग्गाको मूल्य चाहिँ प्रतिआना 18 लाख रहेको छ। हेर्नुस् त, एकदम राम्रो ठाउँमा रहेको छ, हाइटमा रहेको छ, घाम लाग्ने ठाउँमा रहेको छ र यो जग्गा नजिकै चाहिँ सार्वजनिक यातायातका चाहिँ गाडीहरु आउजाउत गर्ने हुँदा जुनसुकै बेलामा पनि यो जग्गा भएको ठाउँमा तपाई हामी सहज रूपमा पुग्न सक्छौं र आकर्षक ठाउँमा रहेको छ साथीहरु। त्यो भएको कारणले गर्दा तपाईहरुलाई चाहिँ यो भिडियो हेरिसकेपछि यो जग्गा मन पर्यो भन्ने हामीले चाहिँ अपेक्षा राखेका छौं र यदि तपाईहरुलाई चाहिँ मन परेमा तपाईहरुले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ, जुन ४ आना १ पैसा जग्गा रहेको छ। त्यस्तै गरी यो चाहिँ रहेको छ जुन धोबीघाटको चाहिँ प्रपर्टीको जानकारी, र धोबीघाटको प्रपर्टीको जानकारी दिन गइरहेको छु र यो चाहिँ रहेको छ धोबीघाटको प्रपर्टी। आज मैले ललितपुर महानगरपालिका वार्ड नम्बर 3 धोबीघाट सीईटीमा रहेको 3 आना 2 पैसा 1 दाम जग्गा बिक्रीमा रहेको छ। साथीहरु, म तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारी दिन गइरहेको छु र यो जग्गामा चाहिँ जुन 4 कोठे घर पनि रहेको छ, जुन यो सानो टहरु देख्न सक्नुहुनेछ। साथीहरु, महिनाको 17000 भाडा आइरहेको यो टहरु सहित बिक्रीमा रहेको छ। म यसको जानकारी दिन गइरहेको छु र तपाईलाई यो प्रपर्टी भएको ठाउँमा लिएर जाँदै छु। यतिखेर तपाईले देख्न सक्नुहुनेछ जुन यो धोबीघाट चोक, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ। हेर्नुस् त, यो धोबीघाट चोक रहेको छ। यो यहाँ यो धोबीघाट चोकबाट चाहिँ साइडमा तपाईले चाहिँ हेर्नुस् त, मेन रोडमा यो ग्लोबल आईएमई बैंक रहेको छ। यहाँबाट चाहिँ हामी स्टेट छिर्छौं, जुन यो चोकबाट चाहिँ जुन यो रिङ रोड, यो मेन चोक धोबीघाट चोकबाट चाहिँ यो जग्गा भएको ठाउँसम्मको दूरी भनेको चाहिँ जम्मा 700 मिटर मात्र रहेको छ। र तपाईले देख्न सक्नुहुनेछ जुन यो सन सिटी अपार्टमेन्ट देख्न सक्नुहुनेछ। हेर्नुस् त, तपाईले अपार्टमेन्ट पनि देख्न सक्नुहुनेछ। यो अपार्टमेन्ट हुँदै चाहिँ हामी अगाडि बढ्छौं, जुन तपाईले देख्न सक्नुहुनेछ। मैले बाटोको क्लिपहरु पनि राखिएको छु, जुन तपाईले चाहिँ त्यहाँबाट चाहिँ सहज रूपमा यो हाम्रो क्लिपको आधारमा जानुभयो नि सहज रूपमा यो प्रपर्टी भएको ठाउँमा चाहिँ सहज रूपमा पुग्न सक्नुहुनेछ। अब यहाँ चाहिँ यो 4 बाट आउँछ साथीहरु, र यहाँबाट चाहिँ जुन यताबाट जाँदै राइट साइडतिर चाहिँ हामी लाग्छौं, जुन यो बाटो नछोडिकन हामी केही अगाडि बढ्यौं भने ठ्याक्कै यो प्रपर्टी भएको ठाउँमा पुग्न सक्छौं, अर्थात यो घर तथा टहरो भएको ठाउँमा चाहिँ हामी पुग्न सक्छौं। र साथीहरु, फाइनली हामी यो टहरो भएको ठाउँमा आइपुग्यौं, अर्थात यो जग्गा भएको ठाउँमा आइपुग्यौं, जहाँ कि जग्गा किन्दाखेरि यो टहरो फ्रीमा तपाईले प्राप्त गर्नुहुनेछ, जुन यो चाहिँ ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 3 धोबीघाट सीईटी मा रहेको 3 आना 2 पैसा 1 दाम जग्गा रहेको छ। साथीहरु, जुन यो चाहिँ 20 फिटको बाटोबाट 4 मिटर भित्र 5 फिटको बाटोमा चाहिँ रहेको यो आकर्षक जग्गा रहेको छ। साथीहरु, यो पश्चिम मोडाको जग्गा 4 पाटा मिलेको जग्गा रहेको छ। साथीहरु, म तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारी, यो जग्गा नजिक चाहिँ के रहेको छ र यो जग्गाको जग्गा धनीको नम्बर सिधै यसै भिडियोमा राख्न गइरहेको छु। पूरा भिडियो हेर्नु होला र यो भिडियोमा चाहिँ यो प्रपर्टीको चाहिँ मूल्य पनि म राख्दिन गइरहेको छु, जसले गर्दा तपाईले यो पूरा भिडियो हेर्नु भयो भने देखि सिधै तपाईले चाहिँ यो प्रपर्टी ओनरसित सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ, अर्थात यो घर तथा टहरो किन्न सक्नुहुनेछ। हेर्नुस् त साथीहरु, अति राम्रो रहेको छ, जुन यो तपाईले चाहिँ देखिरहनु भएको छ। यो रिङ रोड धोबीघाट चोकबाट जम्मा 700 मिटर भित्र रहेको जग्गा बिक्रीमा रहेको छ, जहाँ चाहिँ बत्ती, पानी, ढलको सुविधा रहेको छ। र यो जग्गाको चाहिँ अगाडिपटी चाहिँ 29.10 फिट मोडा रहेको छ भने देखि पिछडा 52 फिट पिछडा रहेको छ। एकदम मिलेको चाहिँ स्क्वायर मिलेको चाहिँ जग्गा रहेको छ साथीहरु, जहाँ चाहिँ यो प्रपर्टीबाट चाहिँ स्कुल, कलेज, हस्पिटल नजिक रहेको छ, जुन सनराइज अपार्टमेन्टबाट नजिक रहेको यो प्रपर्टी जुन तपाईले देख्न सक्नुहुनेछ। र यो यहाँ चाहिँ अहिले मान्छेहरु पनि बसिरहनु भएको छ, र यहाँ चाहिँ महिनाको 17000 अहिले बहाल आइरहेको छ, घर भाडा आइरहेको छ साथीहरु। र यहाँ चाहिँ तत्काल यो जसले लिए पनि केही समय यसै प्रपर्टीमा पनि बस्न सकिन्छ, यही घरमा पनि सहज रूपमा बस्न सकिन्छ। साथीहरु, तपाईले चाहिँ देख्न सक्नुहुनेछ, एकदम आकर्षक रहेको छ। साथीहरु, आकर्षक रहेको छ, र म तपाईलाई चाहिँ यो टहरो अर्थात यो घर भित्रको पनि म दृश्य तपाईहरु माझमा देखाउन गइरहेको छु। हेर्नुस् त, यो ढोका रहेको छ, यो ढोका रहेको छ भनेदेखि भित्र चाहिँ जम्मा 4 वटा चाहिँ रुम रहेको छ साथीहरु। भित्र चाहिँ 4 वटा कोठा रहेको छ। तपाईले देख्न सक्नुहुनेछ यहाँ चाहिँ मासिक 17,000 भाडा आइरहेको छ। जुन तपाईले चाहिँ यो प्रपर्टीको चाहिँ भित्रको चाहिँ दृश्य पनि तपाईहरु माझमा राखिरहेको छु। र साथीहरु यो प्रपर्टीको अर्थात यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 9814455158 र 9840288948 रहेको छ। उहाँलाई चाहिँ भाइबर, इमो, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ। र साथीहरु यो प्रपर्टीको मूल्य अर्थात प्रति आना यो जग्गाको मूल्य चाहिँ 35 लाख रुपैयाँ रहेको छ। प्रति आना 35 लाख रुपैयाँ रहेको छ। एकदम आकर्षक रहेको छ। जुन तपाईहरुलाई चाहिँ मैले यसको चाहिँ सम्पूर्ण जानकारीहरु तपाईहरु माझमा राखिसकेँ साथीहरु। र तपाईले चाहिँ हेरिसक्नु भएको छ यहाँ चाहिँ बत्ती, पानी, ढलको चाहिँ राम्रो सुविधा रहेको छ साथीहरु। त्यो भएको कारणले गर्दाखेरि यो एकदम उपयुक्त प्रपर्टी रहेको छ। जुन तपाईले चाहिँ देखिरहनु भएको छ तपाईहरुको लागि उपयुक्त लाग्छ भनेदेखि छिटो भन्दा छिटो सम्पर्क गरेर किन्न सक्नुहुनेछ। र तपाईले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु सहज रूपमा हेर्न सक्नुहुनेछ।